बर्थडे पार्टी हो. गीत म्युजिक म्युजिक प्लिज. कुखुराले सुरुट खाँदैछ ती लानुहोस् ती. यस्तै नयाँ पार्टी हो. गीत म्युजिक म्युजिक प्लिज. फेरि खाने त्यहाँ त खिचेन. काम मैले त मेरो यहाँ भक्त अङ्कल हुनु चाहिँ बोलिसके हब्बर कुखुरा. टिसर्टमा अलि लायो भने बोले भन्ने होइन भाइ. अब हामी पिकनिक आएको सानो चक्कुरले त आजको हाम्रो पार्टी भुटुवा ल स्पेसल त्यो त भान्से भान्से साहब. हेलो त्यो पावर ब्याङ हो पुगेन भने चलाउने. मेरो खुसी त तिमी हँसानु अब अरू केही चाहिँदैन भयो. तिमी हँसानु चाहिँदैन भयो एउटा पक्की घर मेरो परदेश एउटा पक्की घर बनाउँदा मेरो सारा जिन्दगी गयो. पैसा कमाउन मन थियो मैले एउटा बियर खान्छु है खाए केही समय हालौँ खाम यो काटेर पछि काटेर मिलाएर
Okay.